प्रधानमन्त्री ज्यूको टाइम खोजिरहेको छु, प्रधानमन्त्री ज्यूसँग हामीले कुरा गर्न लागिरहेको छौँ। हाम्रो दुईटाबाट कुरा हो, हामीले सकेसम्म त्यो भाडा समाधान गर्ने काममा जहिले प्रत्येक आर्थिक वर्ष गर्नुपर्ने कुरा निरन्तर गर्नु पर्यो भन्ने कुरा हो। दोस्रो कुरा के हो भने यो सार्वजनिक साधन भनेको, सार्वजनिक साधन भनेको मध्यम र निमुखा वास्तविक जनताले प्रयोग गर्ने साधन हो, यसलाई सरकारले दृष्टिगत पुर्याउनु पर्छ भन्ने कुरा। त्यसो गर्दै गर्दा यो पेसागत व्यवसायको संरक्षण पनि गर्नु पर्यो। आज तपाईँले प्रत्येक पत्रिका तपाईँ हेर्नुहोला, प्रत्येक पत्र हाम्रो साथी दाजुभाइ हाम्रो व्यवसाय साथीको पत्रिकामा नाम आइरहेको अवस्था छ। त्यो भनेको हामीले किस्तासम्म तिर्न सक्ने परिस्थिति छैन। त्यसैले हामीले सरकारले आग्रह गरिरहेको छौँ, अब हामी सम्मान्य प्रधानमन्त्रीज्यू पनि ध्यान आकर्षित गराउन खोजिरहेको छौँ, मन्त्रीज्यूलाई त धेरैपल्ट गरिसकेका छौँ, विभागमा पनि गरिसकेका छौँ। अब छ बजेभित्र सरकारले यसलाई गम्भीर रूपमा ध्यान दिएन भने सरकारले तय गरेको हामीले पनि मानेको त्यो तेह्र सूचक छ, वैज्ञानिक भाडा दर एउटा फ्याक्टर 13 नम्बरको पेट्रोलियम पदार्थको 35% भार, त्यो भार अनुसार सरकारले तोकेको त्यो मापदण्डलाई आधारमा नै हामी भाडा बढाउने भन्ने हाम्रो निर्णय छ साथीहरू। त्यसैले तपाईँ मिडियाका साथीहरूलाई पनि मेरो आग्रह, सकेसम्म हामी सरकारले तोकेकोलाई यसलै सरकारबाटै त्यो योजना चाहिँ वैज्ञानिकहरू कार्यान्वयन होस् भन्ने कुरा, यदि उहाँले भन्नु गर्नु भएन भने देशभरिको साथीहरू आज यो कुरिराख्नु भएको छ, हामीलाई यत्रो प्रेसर छ, हामी गाडी सञ्चालन गर्नै सक्दैन, घर गाडी राख्छु भन्ने कुरा छ, तर घर गाडी राख्नु हुँदैन साथीहरू, कसैको कारणले जनताले टोकिदिनुहुन्न। हामीले त्यो सरकार टोकेको भाडा प्लस गरेर हामी अगाडि बढ्ने, सरकारले त्यही अनुसार हामी सरकारसँग लबिङ गर्छु, सरकारसँग हामीले कुरा अगाडि बढाउँछु भनेको छु। त्यसैले अगाडि आज हामीले पनि तपाईँहरूलाई पनि हाम्रा आग्रह के छ भने 7-6 गतेभित्र सरकारले भाडा समाधान कुनै गर्ने प्रक्रिया अगाडि बढाएन भने हामीले त्यो जुन सरकारको त्यो वैज्ञानिक त्यो 35% यो लडाइँ आधार मानेर अघि महासचिवले प्रेस विज्ञप्तिमा हामीले इन्जिनियरलाई राखेर प्राविधिक सबै राखेर त्यो सबै डाटा निकालेको छु, सरकारले निर्णय गर्नु पनि त्यही हो। त्यसैले ती कुरालाई आधार मानेर हामी अगाडि बढ्दै